कामले चाहिँ वरपरबाट हेरेर चाहिँ सधैँ दसैँ मानेर बसेर मात्र भएन भनेर चाहिँ हामीले चाहिँ काम बार्ने निर्णय गऱ्यौँ। बुवा चाहिँ ग्वाला जानुभयो र दाइरामा चाहिँ डोको र हँसिया बोकेर लाग्यौँ बारीतिर घाँस काट्न। सुइँ पारेर 120 को स्पिडमा आयौँ हामी बारीमा। र बारीमा आइसकेपछि 80 रुपियाँको काउली र भाजीको बिरुवा चाहिँ ठिकठिकै भएर चाहिँ त्यहाँबाट काउली भाजी हेरेर चाहिँ लाग्यौँ फेरि हामी घाँस पाएको बारीतिर सरर भन्दै थिएँ। बाटै ढाकेर लटरम्मै भएर फलेको अमिलो देखेँ। अब आफ्नै भए त टिपेर मजाले खाने हुन्थ्यो गाइस, तर के गर्नु, अर्काको चोरेर लान नमिल्ने। छिमेकीको फल आँखातरी मर भन्दै फेरि लाग्यौँ हामी आफ्नै कामतिर। सरर पारेर पुग्यौँ हामी घाँस भएको बारीमा। र बारीमा चाहिँ मकैको नलहरू यतिकै थियो। घाँस काट्नलाई सजिलो हुन्छ भनेर पहिले हामी दुई भाइ चाहिँ मकैको नल काट्नतिर लाग्यौँ। नल काटिसकेपछि फेरि हामी लाग्यौँ घाँस काट्नतिर। के गर्नु, गाउँघरमा बसिसकेपछि त्यो काम त गर्नै पर्यो नि होइन। नगरी काममा पुग्दैन खाना साँझ र बिहान भन्ने त गीत नै छ नि। घाँस काटिसकेपछि हामीले दुइटै डोकाहरू जगायौँ र यसरी दुइटै डोकाहरू जगाइसकेपछि त्यहाँबाट उठेर लाग्यौँ हामी घरतिर। गाउँघरमा बसेर गरी खाना त्यति सजिलो कहाँ छ र के गर्नु, अलिअलि दुःख त गर्नै पर्यो नि होइन। फेरि यसको घरमा त यति धेरै दुःख हुँदो रहेछ भनेर डराउला नि केटीहरू, डराउनु पर्दैन है, त्यति धेरै दुःख पनि हुँदैन। समथिङ 10-15 मिनटको बाटो हिँडिसकेपछि पुग्यौँ हामी घर। र घर आइसकेपछि लिएको घाँसहरू बल्ललाई हाल्यौँ। र गाउँघरतिर हाम्रो दिनहरू चाहिँ यसरी नै बितिरहेछ। हजुरहरूको दिन के कसरी बितिरहेछ कमेन्ट गर्दै गर्नु होला। भिडियोलाई माया गरिदिनु होला, सपोर्ट गर्नु होला, सक्दो सेयर गर्नु होला भन्दै आजको भिडियो चाहिँ म यही अन्त्य गर्न चाहन्छु। हस्, नमस्ते, बाई बाई, फेरि भेटौँला।